त धान यो मङ्सिर देख्ने सुरु भएको किन्नलाई पहिला 40,000 थियो कोटा कुन्टल हैन अनि किसानको अत्याधिक चाप छ देखाल्नु हजुरले यिनीहरूलाई पनि सम्बन्ध गर्नु कोटा अझ माग गर्दा धेरै मागेको मैले त अझ धेरै माग गर्दा पनि 10,000 थपर आएको छ गर्दाखेरि 50,000 कुन्टल कोटा भयो अहिले अब यो किसानलाई यतिले धान्न सक्छ भन्ने कुरो माथि अब थप भइसकेको छ होइन तत्काल हालसाल यति नै होला जस्तो छ त्यो 50,000 हारैमा खरिदिनुहुन्छ धान हाम्रो 2735 मोटा धान मध्यम धान चाहिँ 2885 प्रति कुन्टल यो बिचमा धान आयो ठाउँ पनि राख्ने छौँ अभावै जस्तो थियो हाम्रो त अलिकति ठाउँ राख्ने ठाउँमा अभाव देखेर हामीले केही दिन सारेका छौँ त्यो जति सारेको छ हामी यो 5-6 दिनभित्र सक्छौँ त्यो पनि करिब करिब 2 हप्ता जस्तो भनौँ न हामीले सारेकौँ त्यो पनि उहाँहरूलाई त फोनबाट सबै लगेको जानकारी दिएको छौँ उहाँलाई जानकारी फोनैबाट भएको छ कुराहरू अनि त्यसपछि हामीले लिएको छ यो अब सकिन्छ यो लास्ट चरण यो सकिन्छ 3-4 दिन त सक्छौँ हामीले यो अझै होला 70-80 समथिङ होला मोटामोटी यो सुरु मङ्सिरमै यो नाम लेखाउनु प्रक्रिया थियो मङ्सिर 5-6-7 गते 3 दिन टोकन खोलेको थियो यहाँ अनि त्यही पिरियडमै लिएको टोकनहरू यिनीहरू कुपन भनौँ न त्यतिखेर मिति तोक्दैछ साथीहरूले हुन्छ त्यतिखेरको टिममा अरू पनि साथी थिए म त अलिक पछि आए तापनि मैले अब जिम्मेवारी लिनुपर्छ होइन पहिलेका टिम त जति जति टोकन बाँड्दाखेरि टिम अलिक कोही हुनु न है त्यसभन्दा पछि आइयो तर पनि मैले निरन्तर दिएको छु हप्ता 10 दिनसम्म पाल आउँथ्यो गत वर्ष विगत घटना हेर्दाखेरि उहाँले हप्तो दिनसम्म बाहिर बसेर खाने बस्ने समस्या थियो हप्तो 10 दिनको क्युमा हुन्थ्यो अहिले चाहिँ मैले के सजिलो भने जस्तो किसानले फिक्स डेट दोर्थ्यो हामीले जस्तो यति गति आउने भने तोकिदिएपछि उहाँ त्यही दिनमा आउनुहुन्छ त्यही दिन धान बुझाउनुहुन्छ त्यसै दिन पेमेन्ट गर्छ भोलिपल्ट आउनु पर्दैन उहाँलाई एकै दिन सबै काम हुन्छ